अदालतले प्रधानमन्त्री बनाउने होइन भनेर त्यो उहाँको साथीले बनाउनु छ, त्यसको कुरा अदालतले प्रधानमन्त्री बनाउन सक्ने भनेको छैन। तर संविधानको व्याख्या त अदालतलाई को छ? यो संविधानको व्याख्या गर्ने अन्तिम ठाउँको अदालत हो। त्यस कारण हामीले संविधान त तुरन्त काम गरेर राष्ट्रपति पनि अदालतमा गइरहे नि। यसमा के भन्न चाहन्छु भनेदेखि चाहिँ राष्ट्रपतिले नै आह्वान गर्नु हो, आह्वान गरे भूमोजी उहाँले के दुई अनुसारै छब्बिस दुई अनुसारै उहाँले चाहिँ नि आह्वान गर्नु हो। आह्वान गरिसकेपछि हामीहरूले चाहिँ नि सिग्नेचर सहितको चाहिँ हामीले 149 सदस्यहरू चाहिँ हामीले राष्ट्रपतिले हामीले सिग्नेचर बुझायौँ। उहाँले हेर्नुभयो, सिग्नेचरसँग देख्नुभयो। आपत्ति हामीले भन्यौँ संसारमा धेरै ठाउँमा चल्नु पनि छ पार्लियामेन्ट्री सिस्टममा, राष्ट्रपतिले चाहिँ स्नाकर गर्न सक्दछ। यो दुईपल्ट भारतमा भने यस्तो आउँदाखेरि भारतको राष्ट्रपतिले चाहिँ नि दायर बाहिर भ्याउने पनि गरेका थियो पार्लियामेन्टलाई। अहिले पनि कलसम्म प्रान्तमा त्यही छ, चल को कता छ भन्ने कुरा थाहा छैन। अन्त राज्यपाल भन्छ त्यहाँ अहिले उसले त्यही गराउन चलाउँछ। संसदीय व्यवस्थामा जहाँ पनि त्यस्तो अवस्था भएको बेलामा राष्ट्रपतिले को कतासम्म सो अधिकार छ राष्ट्रपति राष्ट्रपतिले सोध्ने सोध्नुपर्ने हो। त्यो सोध्नु सोधिदेखि बन्द गर्ने उहाँले 2 बजी लागि चाहिँ भङ्ग गर्नु र तिनै प्रधानमन्त्री ओलीले 4-5 घन्टा अगाडि दिउँसो चाहिँ मेरो बहुमत छैन के थिएन मैले दाम गरेको छैन बोकर पुऱ्याउने खालको हुन्छ नि मैले गरेको छैन भनेर उहाँले बोलेको छ सबैले, तपाईँले पनि सुन्नु भएको देख्नुभएको छ, पुलिस कन्फ्युज बोल्नुभएको छ मजाले गर्नु छैन। फेरि तिनै प्रधानमन्त्रीले चाहिँ पछि गएर मेरो पनि छ भने भन्नु हाम्रो त सैसा पनि छ भनेर आउनु त्यहाँ उहाँले सैसा पनि हेर्नु उहाँले के गर्नु स्वागत गराउनु त्यो सत्य हो यही नम्बर हामी सबै परिणामको सिलसिलामा चल्नु पनि छ। पार्लियामेन्ट प्रयोग गरेर भन्नु सक्नुहुन्थ्यो उहाँले मलाई प्रधानमन्त्री टोकेर, तर चाहिँ उहाँले त्यो गर्नु भएन। राष्ट्रपतिले अत्यन्तै चाहिँ नि यो चाहिँ नि राष्ट्रपति नभएर भोलिको कार्यकर्ता भएर काम गर्नु सबै दुःखलाई दुःख त्यही भयो। मलाई उहाँले पुनर्गठन गर्नु दिनु भएको थिएन। अहिले नयाँ प्रेसिडेन्ट ओलीको अनुसार पनि विघटन गरेको पार्लियामेन्ट विघटन गरेकोलाई धनात्मक दिन पाइन्छ कहीँ दिन कहीँ हुन्छ? विघटन गरिसकेपछि विघटन गरिसकेपछि पनि नयाँ मन्त्रालय थप्नु कहाँ घुम्न कहीँ पनि हुँदैन। यो नेपालमा थिएन अहिलेसम्म कहीँ भएको छैन, कहिले पाइँदैन त्यही मैले धनात्मक राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु दुर्लाग्नुपर्ने हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन उसले पनि, उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ सभा बोलाउनु पर्दैन, स्वागत गराउनु पर्दैन। सबैभन्दा दुःख त मलाई राष्ट्रपति लाग्यो, ओलीले वास्तवमा त्यो ओलीले त गर्नु नहुने काम गर्नु हो। तर यहाँ त कुनै अब छिटो हुँदो रहेछ ओलीले भन्दा पनि राष्ट्रपति गराएको छ भन्ने पर्छ यहाँ। त्यसको गर्दाखेरि यो चाहिँ कुरा राखेको कुरा हो। अब मलाई मिलेको सबै साथी ओलीसँग मिल्यो ओलीसँग मिल्यो भन्नुहुन्छ, ओलीले हटाउँदाखेरि त्यो किन हटाएको हुनुहुन्छ घरको नि सबैले मलाई सेवा ओलीसँग ओलीसँग मिल्यो ओलीसँग मिल्यो भन्नुहुन्छ, ए होइन भन्दा त्यही भएर त्यहाँ छैन थियो अहिले होलीले हटाउँदाखेरि त्यो किन हटाएको हुन्छ भएन यहाँ भएन। त्यस कारण चाहिँ नि प्रधानमन्त्री ओली र प्रधानमन्त्री बाध्य हुन् चाहिँ संविधान बाध्य हुन् के होइन उनी चाहिँ नि मनपरी किसिमले चाहिँ गर्दाखेरि मलाई के लाग्छ भने अधिनायकवादी सोच विचारले माथि पाउँथ्यो आफ्नै पार्टीलाई साथ गराएर के अरे हिन्दू हेतु गर्न सक्छन् भने अरूलाई के गर्दा भने त्यसको उनीहरू चाहिँ नि ओलीलाई चाहिँ नि अरू कुनै कारण हुँदैन। यो संविधानमा लेखेको कुरा हो, संविधानमा राष्ट्रपतिको त्यही धारणा बाँकी हुन्
हमें एक सौ उनसठ दिन हमें उठाया थे वहाँ को खिलाफ मांगे अदालत बोले गए अदालत बोलो अदालत संविधान को बैठे था अदालत को कैसे नहीं पाऊंगा कहीं संसार पति हो पेटी में संसार हो गया अमेरिका हो सकता तो क्या बोले अंतिम व्याख्या तो बोलो अदालत ही हो संविधान व्याख्या में करके और बुरा कभी नहीं हो इस कारण से अदालत नहीं चाहिए प्रधान तो प्रधान सरकार बनाने हुए कि राष्ट्रपति बनाने पर नगर को लाल लाल बाई मुद्दा आगे को लाल बाई ऊपर को इसमें बोला थे यो संविधान में इसमें वहाँ ने बोले सब मिले कि बंदे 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 स्पष्ट सा संसद को कोई भी मानने सदस्य ने बहुत बहुत प्राप्त समय आधार प्रस्तुत करेगा आधार व्यक्ति हो मान्य संसद हो तो स्पष्ट छ कुनै संसदले बहुमत प्राप्त गर्न सक्ने अब आधार प्रस्तुत गरेमा आधार भन्ने पनि विश्लेषण हो उभ्याउनु तयार थियो हाम्रो पछि उभ्याउनु तयार थियो गरेमा राष्ट्रपति मूल गर्ने हो अरू त्यो चाहिँ प्रधानमन्त्री चाहिँ एक महिनाभित्र जसो विश्वास मन्त्रीले हो त्यो स्पष्ट संविधानमा लेखिया कुरा हो संविधानै नीति मान्छेले अनि के प्रजातन्त्र आउँछ कि संविधान रक्षा गर्छ कि संविधान बचाउँछ संविधानको यसको लागि पनि संविधानको अन्तिम व्याख्या काट अदालत कहाँ अदालतमा जाने भए पुछ अर भोलिभोलि प्रधान नियुक्त गर्नुपर्ने होइन हामी स्तुत्व बहुमत ल्याइ पुऱ्याइसकेपछि नियुक्त गर्नु उसको कर्तव्य थियो गर्नु पर्थ्यो उनले नगरेर चाहिँ उनले भोलि म कहाँ कहाँ जस्तो मैले काम गर्नु मिल्छ उहाँले त्यस कारण चाहिँ हामी उहाँ फेरा पाउनु मुद्दाले त्यसै कारण चाहिँ मलाई विश्वास छ संविधानको व्याख्याता अन्तिम ठाउँ भनेको व्याख्या गर्ने ठाउँ अन्तिम अदालत यसको मान्यमा अदालतले संविधानको रक्षा पनि गर्छ संविधानको अन्तिम व्याख्याता पनि अदालतले हो त्यसबाहेक मैले यो संविधान यो उसले हो भन्नु भविष्यमा व्याख्या त अधिकार त न्यायालय मात्रै छ अवधा छैन अदालतलाई छैन त्यस कारण चाहिँ हामीले अदालतमा बुझेको काम थियो राष्ट्रपतिले नगरेको होला राष्ट्रपतिको खिलाफ आउने हो अदालत तर हामीलाई विश्वास छ अदालतले चाहिँ नेपालको संविधानमा लेखिएको कुरा अनुसार गर्नुहुन्छ कि राख्यो त्यो संविधान कि राख्यो संविधानमा त्यो धारा राख्ने काम के थियो त्यसै कारण हाम्रो अदालत राष्ट्रपतिले भनेअनुसार राष्ट्रपति गएका हुन् त्यही राष्ट्रपतिले नजर हुँदैन अदालतमा आउनु मुद्दा त्यस कारण चाहिँ यसलाई चाहिँ राष्ट्रपति सेवा भन्ने कुरा भइ नै राष्ट्रपतिले करेक्सन संविधानको दो संविधानको व्याख्या गरेर संविधानको ध्वन गरेर त्यसलाई चाहिँ करेक्सन गर्न लागि संविधान अदालतले गर्नु सोध्ने कुरा हो त्यस कारण चाहिँ उसलाई आदेश दिने हो अदालतले राष्ट्रपतिले सेवालाई प्रदान तोकेर चाहिँ बिच दिने कुरा गर भन्ने बोलाएर भने त्यही हो यहाँ तपाईँको पढ्ने क्या बुढिया मान्छे कुरा गर्नु हुँदै थियो त्यस कारण चाहिँ मैले भन्नु खोजेँ के भनेदेखिलाई अरू कुराहरू उहाँले धेरै युवा हाम्रो साथीहरूले उहाँहरू तिनटै साथी तिनटै पार्टीको सबै अत्यन्तै राम्रो कुरा बोल्नुभयो उहाँलाई म त धेरै भाषण गरेर जान्दै दिनुहोस् कोसिन आँसमा धेरै राम्रो दिनुहोस् कुरा त्यस कारण उहाँले यति राम्रो भन्नुभयो बात सकेँ भने म उहाँलाई धन्यवाद दिन चाहन्छु अब चाहिँ अरू कुराहरू मेरो पार्टीको सम्बन्ध हाम्रो पार्टीको एडमिसन हाम्रो आएको हुँदैछ अब त्यसमा चाहिँ मैले पनि खुट्टी विचार गरिरहेको छु म चाहिँ अब त्यसमा चाहिँ अब त्यो त्यसमा पार्टीका साथीहरूले सहयोग गरे भने पार्टीसँग बन्नु होला त्यो चाहिँ अब अरू साथीहरूलाई अधिकार छ त्यो खुट्टी धेरै धेरैले रामचन्द्र लाग्नुहुन्थ्यो अरू पनि रामचन्द्र घोषणा गर्नु भएको चाहिँ थाहा छैन मैले गरिसकेको छु अरू धेरै गरिरहेको छु त्यस कारण चाहिँ सरसाह सबै गर्दैछन् अब त टा आइसु बेला सुभाषकेश भन्दै यस्तो बर्खाको बेलामा हाम्रो समस्या नै छ बर्खामै चाहिँ यस्तो चाहिँ पानी परेको छ कोभिडको डर यस्तो गर्छ कि चाहिँ धेरै भिडा पनि गर्नु गाह्रो रहेछ कोभिडको मिटिङ हामीलाई मिटिङ गर्नुपर्ने बाध्यता छ हाम्रो काम कुरो अब त्यो गाउँ गाउँमा मिटिङ गरेर मिटिङबाट चाहिँ छान्नुपर्ने छ क्रिया सदस्यको त्यस्तै छ अप्ठ्यारो बेला पनि हामी पार्टी अब फेल गर्दैछु हामी चाहिँ डेमोक्रेटिक पार्टीमा चाहिँ हाम्रो चाहिँ गर्नुपर्ने हाम्रो बाध्यता छ सिकाउँदैछु अरू चाहिँ के छ भने
이거 어떤 데 모든 걸 하는 것도 말이야. 이렇게 이거 소매단이 빠졌다. 어르신은 제일 빨리 소매단이 빠졌다. 우리 딸들 부기 빠지. 우리 딸들 부르고 나가니 미갈비가 빈천 제일 빨리 빠졌다. 어때? 미갈비가 빈천. 우리 딸들 부기 빠지. 편지를 빠는 빌다. 우리 사서 와라. 빠는 빌다. 빠는 빌다. 빠는 빌다. 이제 애니멀 되는 거 아니지? 우리 딸들이 부르고 나가니 빌다. 요라 소매단이 깼어. 수많이 섬이지. 안에 다 자리가 바이. 두 자리 좀 버렸으면 좋겠는데, 수십 퍼센트 두 자리 많이 버리고서. 아, 대수하면 계속 안 되긴 하지. 원래 자리, 아, 미안하지 마. 섬이란 퍼센트. 나의 자리, 조세리. 막, 순서도 내려가서. 우리 가서 방문해 보는데, 우버스가 뭐라고 해야 되지? 왜냐하면, 여러 파트에 보는 거는, 어느 파트에 보는 거야? 티셔, 바로 이제 무슨 그 파트에 보는 거야? 그 파트에 오리셔, 아니다. 시간세에 이거, 우리 파트에 달라요. 여러 파트에 가는 거예요. 우버스가 뭐라고 해야 되는 거예요? 이것도 이티 벌써 내가 무슨 말을 하고 싶은 것인지 말해. 이티 벌써 나와 해서 나 어디가 들어가 있어? 이티 벌써 뭘 하고 있는 거지? 무슨 하고 비행 중인 거지? 대신 하고 있니? 대신 하고 비단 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 비행기 아디아디 시바가 또 소수도 하는 거 있지? 소민한 소수도 하는 거 있지? 소민한 것도 있고 아니요 벌써 सबैलाई मिलाएर पनि बस्नु चाहने चाहनेहरू सबैलाई सकेसम्मै पुलिसमा राख्नुपर्ने हुन्छ चाहनु भाइहरू बेसी बाँकी भाइहरू के छ त्यस कारण चाहिँ यसमा चाहिँ केही कुरा छैन अर्को कुरा के चाहिँ मैले बाँकी के दाजु छैन मलाई प्रश्न सबैसँग धन्यवाद दिन चाहन्छु मैले भने चाहिँ हाम्रो पार्टीको एडमिसन हामी चाहिँ पार्टीहरूको कुरा चाहिँ पास गर्नुपर्ने छ कोभिडको काल बेलामा पनि विश्व गर्नुपर्ने छ कति भनेदेखि हाम्रो यो गठबन्धनले एक सबलाई आएको छ हामीहरू यो संविधानको प्रश्न पर्दैन हामी बाइसिपूर्ण हो यो हामी हटाउन लाग्छौँ संविधान त मिलाउन चाहन्छ हाम्रो बाध्यतालाई पास गरिदिनु पास गरिसकेको छैन फेरि राख्नु चाहन्छु अरू चाहिँ कुरामा चाहिँ माधवजीले आउँदो विषय कुरा माधवजी गर्नुभएको छ माधवजी साँच्चीकै झलाको मित्र हो तर हाम्रो हामी सबै हामी चाहिँ माधवजीलाई चाहिँ कुनै किसिमको हामीलाई दुःख हुँदैन गरि जान्छ माधवजी माधवजी सत्य मान्ने मान्ने भन्ने हाम्रो सुविधामा चाहिँ माधवजीकै नेतृत्वमा डेमोक्रेटिक मैले पार्टी बोल्नेछ भन्ने विश्वास गरेको छु हामीले त्यस कारण चाहिँ उहाँले चाहिँ एकदमै अन्य खिलाफमा उठ्नु भयो पहिलो उहाँ लडेकै व्यक्ति हो उसलाई विश्वास पनि गर्नुहुन्छ प्रचलित झन् लडेकै व्यक्ति त्यस कारण चाहिँ अहिले चाहिँ अब हामी यो हरेक किसिमबाट यो
I'm going to go to the hospital.